राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो न्युज नेपाल टेलिभिजन नमस्कार म मनमोहन सुवार न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ आदरणीय दर्शकवृन्द न्युज नेपाल विशेषको आजको श्रृङ्खलामा हामीसँग सुदूरपश्चिम प्रदेशको एक सुदूर पहाडी जिल्ला बझाङको जय पृथ्वी नगरपालिकाका प्रमुख हाम्रो अतिथिका रूपमा हुनुहुन्छ म उहाँसँग आज कुराकानी गर्नेछौँ जय पृथ्वी नगरपालिका नेपालको मानवता शिक्षा पत्रकारिताको जनकका रूपमा चिनिनुभएका प्रख्यात मानवतावादी राजा जय पृथ्वीबहादुर सिंहको नामबाट नामाकरण गरिएको नगरपालिका त्यसको आफ्नै एउटा गौरव छ आफ्नै एउटा चरित्र छ आफ्नै एउटा विशेषता छ त्यही नगरपालिकाका प्रमुख चेतराज बजाल हामीसँग हुनुहुन्छ मेयर साहब यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार धन्यवाद 49 सालमा हजुर बझाङ जिल्लाको जीविस सभापति हुनुहुन्थ्यो 74 स्थानीय चुनाव लड्नुभयो अहिले 79 अहिलेको गाउँमा सिंहदरबार भनिने एकदम अधिकार प्राप्त बलियो स्थानीय सरकारको प्रमुख हुनुहुन्छ त्यो त्यति बेला र अहिलेको यसो तुलना गर्दाखेरि कस्तो पाउनुहुन्छ स्थानीय निकाय थियो हजुर र 2046 सालको जनआन्दोलनपछि स्थानीय तहको व्यवस्था संविधानमै हुनुपर्नेमा यसलाई संवैधानिक कन्स्टिट्युसनल बडी नबनाएर यसलाई कानुन बनाएर कानुनको माध्यमले व्यवस्थित गरेको हुनाले अधिकार त्यति थिएन कानुन बनाउन सक्ने अधिकार पनि थिएन त्यसैले अहिलेको र उहिलेको तुलना गर्न मिल्दैन अहिलेको स्थानीय तह भनेको संवैधानिक रूपमा एकदमै अधिकार प्राप्त बलियो आफैमा निर्णय गर्न सक्ने र कसैले अधिकारमा हस्तक्षेप गर्न नसक्ने संविधानमै व्यवस्था भएको हुनाले त्यसको लागि 46 सालपछि हामीहरूले ठुलो सङ्घर्ष गऱ्यौँ हाम्रो तिनवटा तह थिए गाविस जीविस र नगरपालिका हामी तिनटैका महासङ्घहरू थिए जिल्ला विकास समिति महासङ्घ थियो गाउँ व्यवस्था समिति महासङ्घ थियो नगरपालिका सङ्घ थियो मुहान भन्छन् अहिले पनि छ नि त अनि म जिल्ला विकास समिति महासङ्घमा बसेर काम गरेको हो मैले हामीले धेरै सङ्घर्ष गऱ्यौँ हामीलाई अधिकार यो पुगेन विकेन्द्रीकरण गर्नु पऱ्यो केन्द्रीकरणले नेपालको विकास हुँदैन भनेर हामीले धेरै पटक सङ्घर्ष गरिसकेपछि हाम्रै नेता आदरणीय शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री हुँदा उहाँकै पालामा 2052 सालमा उहाँकै अध्यक्षतामा विकेन्द्रीकरण आयोग गठन भयो त्यो विकेन्द्रीकरण आयोगले एउटा रिपोर्ट बनायो के अधिकार यो स्थानीय तहलाई चाहिन्छ कस्तो खालको हुनुपर्छ भनेर अनि त्यसैको माध्यममा विकेन्द्रीकरण नै 2055 आएको थियो तर त्यसपछि देशमा धेरै यो जनयुद्धले गर्दा असामान्य परिस्थिति सङ्कटकालको अवस्था भएको हुनाले त्यो राम्रोसँग लागू हुन पाएन त्यसपछि दोस्रो जनआन्दोलन भयो दोस्रो जनआन्दोलन भए संविधान बनाउने कुरा भयो अनि संविधान निर्माणका क्रममा स्थानीय तहलाई कस्तो खालको अधिकार चाहिन्छ र कस्तो खालको संरचना बनाउनुपर्छ भनेर हामीहरूसँग सल्लाह लिएको थियो हामी जीविस महासङ्घको तर्फबाट म पनि त्यसमा इन्भल्भ थिएँ अनि नगरपालिकासँग गाविस महासङ्घका साथीहरू हामी सबै बसेर हामीले विदेशमा काउन्टी भन्ने छ नि त्यो काउन्टीको अवधारणामा नेपालमा 500 युनिट भए पुग्छ भन्ने हामीले रिकमेन्डेसन गरेका थियौँ हेर्नुहोस् यो पछि 753 नेताहरूले म कहाँ एज चाहिन्छ म कहाँ एज चाहिन्छ भनेर तान्दा तान्दै 753 पुगेको हो तर अहिले 500 हुँदा पुग्छ भनेर हामीले रिकमेन्ड गरेका थियौँ जे भए पनि अहिले अधिकार सम्पन्न छ तर अहिले पनि समस्या के छ भन्नुहुन्छ भने यो अधिकारको मात्रै विकेन्द्रीकरण भएको छ रिसोर्सको विकेन्द्रीकरण अझै भएको छैन अहिले हामी कस्तो अवस्थामा जस्तो यहाँ तराईमा जहाँ धेरै करुड छ आर्थिक क्रियाकलाप छन् उद्योग धन्दाहरू छन् धेरै कैलाली जस्तो ठाउँ कञ्चनपुर जस्तो ठाउँमा उहाँहरूले चलाउनु सजिलो छ हामीसँग त्यही नेपाल सरकारले दिएको पैसाले हामीले चलाउनुपर्छ त्यसैले अहिले हामी कस्तो अवस्थामा छौँ भने पावर विदाउट रिसोर्सको अवस्थामा छौँ हामी उहाँहरूले हिजो पनि त्यहाँ कार्यक्रम थियो सचिवजीहरूले सहसचिव आउनुभएको थियो उहाँहरूले ठुला ठुला उपदेश हामीलाई दिनुभयो यो गर्नुपर्छ त्यो गर्नुपर्छ यो सङ्घीय सरकारले सबै कुरा हामीले दिन्छ एक्सेप्ट बजेट बजेट चाहिँ दिँदैन बाँकी सबै कुरा हामीले दिन्छ क्या अरूको भनेपछि अहिलेको स्थानीय सरकार भनेको अधिकारका रूपमा गाउँमा सिंहदरबार अधिकार रिसोर्सका रूपमा रिसोर्समा चाहिँ अप्ठ्यारो छ जस्तो अहिले हामीलाई 4 किसिमको अनुदान आउने गरेको छ हजुरको 4 किसिमको अनुदान एउटा समानीकरण अनुदान भन्ने छ नेपाल सरकारले जुन हामीले आफू खुसी खर्च गर्न पाउँछौँ एउटा सहरत अनुदान भन्ने छ
त्यसमा उतैबाट योजना बनाएर उहाँहरूले पठाउनुहुन्छ मन्त्रालयबाट, हामीले त्यसमा जुन योजना छ त्यसलाई हामीले इम्प्लिमेन्टेसन मात्रै गर्न पाउँछौँ। एउटा हाम्रो यो विशेष अनुदान भन्ने छ जसमा उहाँहरूले नै योजना बनाएर पठाउनुहुन्छ, एउटा सम्पूरक अनुदान भन्ने छ, सम्पूरकमा 50% सङ्घीय सरकारले दिने अथवा प्रदेश सरकारले 50 हामीले त्यसमा राख्नुपर्छ, योजना हामीले छनौट गर्न पाउँछौँ। त्यसमा एउटा अर्को राजस्व बाँडफाँड भन्ने छ, राजस्व बाँडफाँडबाट हामीहरूले आफ्नो पारिश्रमिक सुविधाहरू भत्ताहरू के छ हामीले कर्मचारीको त्यो हामीले दिनुभयो भने यस्तो खालका छन्। त यो संविधान विरोधी छ अरूको, किन संविधान सशर्त अनुदान राख्नै पाउँदैन केन्द्रले विशेष अनुदान किन? उहाँहरूले जति देशको कुल राजस्व जति उठ्छ त्यसमा स्थानीय तहको कति हो भाग लगाएर दिने, प्रदेशको कति हो दिने, आफूले कति राख्नुपर्ने हो राख्ने, त्यसमा विभिन्न शर्तहरू इफ एन्ड बट त्यसमा किन राख्ने? यो सशर्त अनुदान, अब यो विशेष अनुदान, विशेष अनुदान दिने अधिकारै छैन उहाँहरूलाई। खालि के हो भने एउटा मापदण्ड केन्द्रीय सरकारले के बनाउनुपर्छ अहिलेको संविधानको स्पिरिट एन्ड लेटर अनुसार, कतिसम्मको योजना स्थानीय तहले बनाउने, त्योभन्दा मजौला खालका साना योजना स्थानीय तहले बनाउने, मजौला खालका प्रदेश सरकारले बनाउने, ठुला मेगा प्रोजेक्टहरू मात्रै सङ्घीय सरकारले बनाउने, त्यसको मापदण्ड, त्यसको एउटा लिमिटेसन निर्धारण गर्नु पऱ्यो। ल 3 करोडभन्दा माथिको बनाउने हो कि 5 करोडभन्दा माथिको बनाउने हो कि, त्यो मात्रै उहाँहरूले बनाउनु पऱ्यो सङ्घीय सरकारले। अर्को डिसेन्ट्रलाइजेसन अफ मेन पावर, कर्मचारी सबभन्दा बढी स्थानीय तहलाई आवश्यक छ, दोस्रोमा प्रदेशलाई, सङ्घलाई त धेरै कम कर्मचारी आवश्यक छ, तर अहिलेसम्म निजामती ऐन पाठ नगरेर सबै कर्मचारीले उहाँहरूले त्यही केन्द्रमा आफ्नो वरिपरि इर्दगिर्द राख्नु भएको छ, त्यो पनि यो संविधानको अक्षर भावनाको विपरीत छ। त्यसैले सङ्घीय सरकारले अहिलेसम्म त्यो मेन पावर गाउँमा पठाउनुपर्छ भनेर उहाँहरू निजामती ऐन नै ल्याउनु खोजिराख्नु भएको छैन, विभिन्न लटपट गर्ने के उसमा। मेरो साहब, यो त अब नेपालको राजनीति चरित्र भइसक्यो, सबै सकेसम्म जति जेसुकै व्यवस्था गरेको भए पनि शासनमा पुगेकाहरूले चाहिँ सकेसम्म अधिकार आफूले आफै राख्ने, आफ्नोमा राख्ने, सकेसम्म अधिकार दिँदै नदिन चाहने। तर पनि अब जे जति अहिले तपाईँले चुनौतीको कुरा गर्नुभयो, अभावको कुरा गर्नु, तर पनि केही काम त गरिराख्नु भएको छ। यहाँको मैले यो यही चालु आर्थिक वर्ष 81 नीति र कार्यक्रमको एउटा स्लोगन हेरेको थिएँ, यहाँले लेख्नु भएको छ, जय पृथ्वी नगरपालिका निर्माणको मूलाधार दिगो कृषि पर्यटन व्यापार र उत्थानशील पूर्वाधार भन्नुभएको छ। त्यो अरू कुरा त अलिअलि बुझिन्छ, यो उत्थानशील पूर्वाधार भनेर के भन्नुभयो? उत्थानशील भनेको इङ्ग्लिसमा रेजिलियन्ट भन्छ नि। अब कुनै पनि विषयमा जो ब्याकवर्डनेस छ त्यसबाट अलिकति माथि आउनुपर्छ, दिगो विकाससँग त्यो कुरा जोडिएको छ नि त। त्यसैले उत्थानशील भन्न खोजेको हामीले माथि माथि जान खोजेको, पहिलेको अवस्थाबाट अगाडि जान खोजेको, परिवर्तन गर्न खोजेको र एउटा अवस्था बदल्न खोजेको भन्ने हो उत्थानशीलको अर्थ। अब नारा त जहिले पनि कर्णप्रिय हुन्छ अरूको, होइन? नाराले कानमा राम्रो खालको सुनिने खालको हुन्छ, त्यो बनाउनु पनि पर्छ, तर अब जस्तो खालको नारा बनाउँछ त्यो अनुसार काम गर्न सकिँदैन। अहिले हाम्रो फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्ट ड्युटी के हो भने, हामी स्थानीय तहको हामीले जे जति साधन स्रोत पाएको छ त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ, त्यो दुरुपयोग गर्नु हुँदैन। हामीसँग सीमित साधन छ, हामीले यो अघि हजुरलाई मैले भने त त्यो एउटा कुरा हो, त्यो सङ्घीय सरकारले हामीले आवश्यक बजेट दिएको छैन भन्ने त्यो एउटा च्याप्टर हो त्यो, त त्यही मात्र सबै कुरा हामीले लिएर रोइलो गरेर पनि हुँदैन नि त, त्यो हामीले आफ्नो ठाउँमा त्यो भन्दै गर्नुपर्छ। त त्यसको अर्थ स्थानीय तहलाई केही पनि दिएन, सङ्घीय सरकारले कम दियो त्यसैले हामीले केही पनि गर्नु हुँदैन भन्ने अर्थ त्यसको होइन। फेरि हामीले आफूलाई प्राप्त अधिकारको पनि एकदमै सदुपयोग गर्ने, हामीले हाम्रो सबभन्दा ठुलो जिम्मेवारी छ, हामी जनताको सबभन्दा नजिकको सरकार भएको हुनाले जस्तो जनतालाई परेको पिनमारका फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापनदेखि लिएर हामीलाई जुन संविधानले निर्दिष्ट गरेका अधिकारहरू छन् त्यसलाई परिपूर्तिका लागि हामीले आफूलाई प्राप्त साधन स्रोतको सदुपयोग गर्दै त्यसको म्याक्सिमम, त्यसको अप्टिमम युटिलाइजेसन हामीले गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी गर्नु त पर्छ। यहाँहरूले अहिलेसम्म 2 वर्ष भयो, यहाँलाई पनि मेयर भएको 2 वर्ष पुग्दै सायद असारमा पुगिसक्यो होइन? भनेपछि केही न केही त काम गरिराख्नु भयो होला। यो उत्थानशील जुन पूर्वाधार भनेर यहाँले एउटा राम्रो शब्दहरू राख्नुभयो, अनि त्यो पूर्वाधार, यो किसिमको पूर्वाधार बनाउनलाई चाहिँ के गर्नुभयो त यो 2 वर्ष? त्यो बनाउनुको लागि हामीले गरिराखेका छौँ प्रयास। जस्तो म मेयर हुनु पहिला बस पार्क नै थिएन, अहिले बस पार्क निर्माणधानी छ, अनि त्यहाँको बाटोघाटोहरू पनि त्यहाँको हामीले स्तोन्नति गरिराखेका छौँ। वडा कार्यालय नभएको वडामा हामीले वडा कार्यालय आफ्नो साधन र स्रोत अनुसार, जस्तो एउटा वडा कार्यालय हामीले कम्प्लिट गऱ्यौँ, वडा नम्बर 5 वडा कार्यालय कम्प्लिट गऱ्यौँ, अब 4 पनि हामी बनाउँदैछौँ। अब त्यस्तै यो विद्यालयहरू यसपालि भैँसालो गएर फेरि त्यहाँ धेरै
क्षति भएको छ त्यसलाई पुनर्निर्माण गर्नुपर्ने अवस्था छ. हामीले आफ्नो साधन स्रोत अनुसार गरिरहेका छौँ. त्यस्तै फोहोर मैला व्यवस्थापन पनि हाम्रो ऐन थिएन, हामीले फोहोर मैला व्यवस्थापन ऐन पास गऱ्यौँ. त्यस्तै विपद व्यवस्थापन ऐन थिएन, विपद व्यवस्थापन ऐन पास गऱ्यौँ. र त्यो अनुसार हामीले यो विभिन्न संस्था जस्तो हामी कहाँ सुपर परियोजना लागू भएको छ विपद व्यवस्थापनको क्रममा. हामी कहाँ म मेयर हुँदा पहिला त जेसिबी पनि थिएन अर्को नगरपालिकामा. फर्स्ट हामीले पहिलो मिटिङबाट जेसिबी किन्ने निर्णय गऱ्यौँ. अनि जेसिबीबाट अहिले हामीले त्यहाँ कुनै पनि बाटो अवरुद्ध हुँदा 24 घन्टाभन्दा बढी हामीले बाटो अवरुद्ध हुन दिएका छैनौँ. हुन त राति पनि हाम्रो जेसिबीले गएर काम गर्छ. जेसिबी पर्साले एक्सिडेन्टमा पनि पऱ्यो बिचरा, त्यसमा हाम्रो ड्राइभरको मृत्यु पनि भयो त्यहीँ जेसिबीमै च्याम्पेर. हामीले अहिले अर्को ड्राइभर राखेर मर्मत गरेर काम गरिरहेका छौँ. अब आफ्नो साधन स्रोत अनुसार हामीले गरिराखेका छौँ. तर जति गर्नुपर्ने हो त्यति हामीले गर्न सकेका छैन. 3 वर्ष बाँकी छ हजुर. होइन त्यो तपाईँहरूले अनि प्राथमिकता दीर्घकालीन प्राथमिकता भनेर के निर्धारण पनि गर्नुभएको छ त्यही तपाईँको नीति र कार्यक्रममा 4-5 वटा तपाईँहरूले राख्नुभएको छ. व्यवस्थित ल्यान्डफिल साइटदेखि लिएर दिगो विकास, सुशासन, कृषिमा कृषि उपजमा आत्मनिर्भर भनेर यो तपाईँहरूले यसलाई प्राथमिकताका रूपमा आफ्नो विकासको समृद्धिको आधारका रूपमा बनाउनु भएको छ. अहिले यहाँले कुरा गर्नुभयो अब स्पार्क सायद यहाँले बनाइसक्नु भयो क्यारे, ल्यान्डफिल साइटको व्यवस्था पनि भइसक्यो? ल्यान्डफिल साइटको व्यवस्था भइसकेको छैन हजुर. त्यसमा अलिक दुःखलाग्दो कुरा छ. हाम्रो सङ्घीय सरकारबाट 1,50,00,000 रुपियाँ विनियोजन भएको थियो. पहिला डिपिआर बनेको ठाउँमा त्यहाँका जनताले त्यहाँ हुन दिएनन्. ल्यान्डफिल साइटको कुरा कस्तो भने फोहोर म कहाँ ल्याऊ कसैले पनि भन्दैन अरूको. त्यहाँ जबरजस्ती लग्नुपर्ने अवस्था हुने रहेछ. अब एक ठाउँमा त्यहाँ पहिला डिपिआर गरेको, म भन्दा अघिल्लो मेयर ठाउँको पालामा डिपिआर भइसकेको, अनि मैले त्यो डिपिआर लगेर केन्द्रमा बजेट निकास रेकर्डिङमा गराएका थियौँ. तर त्यहाँ त्यो वडाको जनताले हामी आन्दोलनै गर्छौँ, हामी यहाँ ल्याउनु दिँदैनौँ भनेर त्यो वनले पनि स्वीकृति दिएन त्यहाँ सार्वजनिक सामुदायिक वनले. त्यसले गर्दा रोकिएको छ. अझ पनि हामी अर्को ठाउँमा खोजेर पहल गरिरहेका छौँ र त्यो बजेटलाई कन्टिन्यू गरिदिनु पऱ्यो मैले केन्द्रीय सरकारले भनेको छु. अब त्यो ठाउँ नहुन्छ कि अर्को कुनै ठाउँमा पनि हामी फेरि समस्या के रहेछ भने अर्को डिपिआर गर्नुपर्ने अर्को ठाउँमा गर्दाखेरि त्यहाँको डिपिआरले काम नलाग्ने. र कृषिमा हामीले म यो मेयरमा निर्वाचित हुनु भएको 1 महिनाभित्र मैले यो हेफर इन्टरनेसनल भन्ने कृषिमा काम गर्ने संस्थासँग मैले पहुँच गरेका थिएँ. यहीँ कैलालीमा हाम्रो पहिलो मिटिङ भएको थियो. अहिले हाम्रो त्यो संस्था लागू भएको छ हाम्रो नगरपालिकामा. र त्यसमा कस्तो भनेहरूको 35% हामीले बिउ हुनुपर्ने, 35% हाम्रो प्रदेश सरकारले कृषि मन्त्रालयले म्याचिङमा राखिदिएको छ, 30% त्यो संस्थाले दिन्छ. त्यसबाट हामीले 1100 वटा गरिब, विपन्न, एकल महिला, दलित, जनजाति, जो पिछडी परेका मार्जिनलाइज्ड ग्रुप जसलाई विकासको मूलधारमा ल्याउनु पर्ने छ ती परिवारहरूका लागि केही न केही कृषिमा तिनीहरूलाई दिगो हुने र आफ्नो केही न केही जीविका आर्जन गर्ने र त्यसबाट कृषिमा आफू आत्म हुने खालका कार्यक्रम त्यो संस्थाले यो यसपालिदेखि लागू भएको छ र गर्दैछ त्यसले. तपाईँहरूले यो कृषिमा कृषि उपजमा आत्मनिर्भर भनेर पनि प्राथमिकतामा राख्नु भएको छ भनेपछि त्यो कहिलेसम्म बनिसक्छ त? जस्तो हामी आलुमा आत्मनिर्भर भइसक्यौँ. यो आलुमा आलु जुन भन्ने हामी कहाँ लागू छ अहिले म तपाईँलाई जानकारी दिउँ. गत वर्ष मात्र हाम्रो 1200 क्विन्टल आलु हामीले धनगढी निकास गरेका छौँ. बझाङको आलु भनेको अर्ग्यानिक र गुणस्तरीय आलु हो, यहाँको आलुसँग त्यसको तुलना हुन सक्दैन. त्यसैले अहिले हामी आलुमा आत्मनिर्भर छौँ. हाम्रो अहिले जयवृद्धि नगरपालिकाको आलु नै अस्तिको सिजनमा त पहिला 50-60 रुपियाँ किलोमा हुन्थ्यो, अहिले 30-35 रुपियाँ किलोमा बझाङमा आलु पाउन थालेको छ. अहिले हामीले बाहिरको आलु लगेर खाँदैनौँ, त्यहीँको आलु नै त्यहाँ प्रशस्त भएर अब त्यहाँ कोल्ड स्टोरेजको अवस्था परिसक्यो. आलु कहाँ राख्ने? अब अहिले त्यहाँ आलु जम्मा गर्न पाएको भए यो साउन भदौमा आलुको अभाव हुँदा किसानले अलि बढी मूल्यमा बेच्न पाउँथे. अब त्यहाँ कोल्ड स्टोरेज एउटा बनाउनु पर्ने एकदम आवश्यकता भइसक्यो. आलुमा हामी आत्म भइसक्यौँ. त्यस्तै तरकारीहरूमा पनि धेरैजसो जयवृद्धि नगरपालिकामा आत्मनिर्भरकै अवस्था छ. अनि दुधहरू पनि पहिलाको भन्दा बढी सप्लाई हुने, जर्सी गाईहरू मान्छेले पालेको, यी विभिन्न खालका चाहिँ भइराखेका छ. तर त्यति मात्र पुग्दैन, अझ धेरै हामीले गर्न बाँकी छ. त्यो त अब प्रख्यात राजा जयपृथ्वी बहादुर सिंहको नामले बनेको पालिका हो जयपृथ्वी नगरपालिका. फेरि कुनै बेलामा बझाङलाई कृषिको के यो शिक्षाको एउटा हबका रूपमा या अलिकति बढी जागरण आएको जिल्लाका रूपमा कुनै बेलामा चिनिन्थ्यो. अहिले कृषि के यो खास गरी शिक्षामा चाहिँ के गर्दै हुनुहुन्छ? हामीले शिक्षामा अब अहिले त्यहाँ विभिन्न विषयका थप विषयहरू पढाउने कुरा कर्मी रूपमा जारी छ.
त्यहाँ हाम्रो एउटा बिर्खबहादुर सिंह टेक्निकल कलेज भन्ने सिटिभिटीको कलेज पनि स्थापित छ। बिर्खबहादुर सिंह मेरै साथी हुनुहुन्थ्यो, मेरो क्लास फेलो, उहाँ जनयुद्धमा लागेर जनयुद्धमा सहिद हुनुभयो। अनि यो दोस्रो जनआन्दोलनपछि उहाँको नाममा त्यहाँ एउटा सिटिभिटीले कलेजको स्थापना गरेको छ। त्यहाँ कृषि विषयमा, इन्जिनियरिङ विषयमा पढाइ भइराखेको छ, अरू विषयमा पनि। त्यस्तै सत्यवादी माध्यमिक विद्यालय जो पहिला राजय वृद्धि बहादुर सिंहले स्थापना गरेको स्कुलमा पनि अहिले कृषिको त्यहाँ पनि पढाइ भइराखेको छ। अर्को हाम्रो नगरपालिकासँगै जालपा मावि भन्ने छ, त्यहाँ पनि कृषिको पढाइ भइराखेको छ। त्यही यी विषयहरू हामी कहाँ थपिँदै पनि गइराखेका छन्। र हामीले राजा जयवृद्धि बहादुर सिंहको नाममा एउटा पुस्तकालय र म्युजियम सङ्ग्रहालय स्थापना गर्ने अब हाम्रो लक्ष्य छ। सायद एक वर्षभित्र हामी गरौँला नगरपालिका स्वयंले। अनि त्यहाँ अहिलेसम्म राजा जयवृद्धि बहादुर सिंहको एउटा शालिग पनि थिएन, यस वर्ष हामी शालिग बनाउन दिएका छौँ। र हाम्रै प्राङ्गणमा एउटा जयवृद्धि बहादुर सिंहको शालिग हामीले स्थापना गर्दैछौँ। र उहाँकै नाममा, उहाँकै दरबारमा, उहाँकै पुर्खाहरूको दरबार छ एउटा, त्यहाँ भोपुरमा भोपुर दरबार भन्ने, त्यो आर्मीको उसमा छ अहिलेसम्म, जग्गा आर्मीको मातहतमा छ। हामीले उहाँहरूसँग यहाँमै गरेर एउटा समझौता गरेर त्यहाँ हामीले त्यसलाई मर्मत गर्नुपर्ने छ। केन्द्रमा प्रयास गरिराखेका छौँ, मर्मत गर्न 3-4 करोड रुपियाँ लाग्छ। अनि त्यति गर्न सकेपछि त्यहाँ हामीले यो एउटा जयपृथ्वी बहादुर सिंह सङ्ग्रहालय र पुस्तकालय हामीले स्थापना गर्छौँ। हाम्रो त्यहाँ कर्मचारी पनि राख्छौँ। अनि हरिद्वार समाजले बजाङ जाँदा के छ त यहाँ भन्दाखेरि, त्यहाँ अनि त्यो दरबारमा भएको पुस्तकालय म्युजियम हेर्ने, पर्यटकहरूले आकर्षण गर्ने एउटा, त्यो पनि हाम्रो योजना रहेको छ। यो तपाईँको चुनाव लड्नुभन्दा पहिलेदेखिकै केही सपनाहरू थिए कि यो अहिले काम गर्दै जाँदाखेरि यी थपिएका तपाईँको? मेरो पहिलेदेखि सपनाहरू थियो। जस्तो मैले पहिला जिल्ला विकास समितिको सभापति भएर 5 वर्ष काम गरेको हुनाले त्यसबाट मैले बझाङ जिल्लालाई बुझ्ने मौका पाएको थिएँ। बझाङमा के आवश्यकताहरू छन् र के यहाँ साधन स्रोतहरू छन्, हामीसँग अवसर के छ, अपर्च्युनिटी र चुनौती के छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु र बुझेको थिएँ। त्यो अनुसार मैले हाम्रो घोषणापत्रमै हामीहरू टिमले जित्यो भने दुईवटा कुरा गर्ने हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। एउटा, हामीले निर्वाचनबाट जित्ने बित्तिकै यो दलित र महिलाहरू जो सीमान्तकृत छन् तिनलाई विकासको मुद्दाहरू ल्याउनको लागि एउटा दलित विकास समिति गठन गर्ने, एउटा महिला विकास समिति गठन गर्ने हामीले प्रतिबद्धता गरेका थियौँ। त्यो अनुसार हामीले 6 महिनाभित्रै कानुन बनाएर एउटा महिला विकास समिति र दलित विकास समिति गठन गऱ्यौँ। र त्यो दुईवटा समितिले अहिले आफ्नो ठाउँमा काम गरिराखेका छन्। महिला विकास समितिले एकदमै राम्रो काम गरेको छ। यसपालि मात्रै प्रत्येक वडाको 1 महिलालाई सिलाइ कटाइको तालिम दिएर, मेसिन पनि दिएर, कैँची पनि दिएर उहाँलाई आत्मनिर्भर गराउने, 11 वडाका 1 महिलाहरूलाई, त्यसमा सबै जातिका छन्, त्यो काम गरेको छ। अर्को, लोकसेवा दिन चाहने महिलाहरूलाई फ्रीमा लोकसेवा क्लास पढाउने त्यहीँ बजाङ चैनपुरमा, त्यो पनि कार्यक्रम चलाएको छ। त्यसले गर्दा उहाँहरूलाई लोकसेवामा आरक्षणमा महिलाहरूले नाम निकाल्न सक्ने, केही न केही त्यसबाट सहयोग हुन्छ। त्यस्तै दलित विकास समिति पनि दुईटै समितिले जयवृद्धि नगरपालिकाको पहिला प्रोफाइल उहाँहरूले बनाउनु भयो, कति महिला छन्, कति दलित परिवार छन्, महिलाहरू पढे लेखेका के अवस्था छन्, एकल महिला कति छन्, यो सबै प्रोफाइलको एउटा किताब नै पर्खानु भएको छ, दलितको पनि त्यो पर्खानु भएको छ। अर्को, हामीले त्यहाँ बझाङको जिल्ला अस्पतालमा डाक्टर नबस्ने हुनाले हामीले जयवृद्धि नगरपालिकाले छात्रवृत्ति दिएर हामीले एमबिबिएस पढाउने भन्ने कमिटमेन्ट गरेका थियौँ, जसमा हाम्रो पहिलोपल्ट हामीले खुला गऱ्यौँ। हाम्रो खुलाबाट त्यहाँको एउटा विद्यार्थी हाम्रो जुम्लामा कर्णाली स्वास्थ्य प्रतिष्ठानमा एमबिबिएस पढ्दैछन्, हाम्रो पुरै खर्च हामीले जयवृद्धि नगरपालिकाले बेहोरेर। दोस्रो वर्ष हामीले महिलालाई दिएका थियौँ, अनि महिलामा पनि 1 छात्राले पाएर वीरगन्जमा पढ्दै हुनुहुन्छ एमबिबिएस। तेस्रो वर्ष हामीले दलितलाई दिएका थियौँ, दलितमा कुनै प्राप्त भएन पर्साल। अन्त 1 हामीले दलितलाई मौका दिने हामीले विचार गरेका छौँ। र 3 एमबिबिएस हामीले डक्टर पढाएर बझाङको जिल्ला अस्पतालमा उहाँहरूले सेवा गर्ने। र अर्को हाम्रो के छ भन्नुहुन्छ भने, हामी कहाँ त्यहाँ पानी छ प्रशस्तै, र हामीले एउटा पानी प्रशोधन उद्योग खोल्नुको लागि डिपिआर तयार गर्दैछौँ अहिले, पानी प्रशोधन उद्योग। अनि त्यो डिपिआर तयार गरेर कम्तीमा हामीले एउटा मात्र उद्योग स्थापना गऱ्यौँ भने, अब अहिले हामीले यहाँ हाम्रो बजारमा तपाईँ जानुभयो भने यतै कैलालीबाट गएको पानी खानुहुन्छ, मिनरलबाट बोतलहरू। कम्तीमा हामीले अब 1-1.5 वर्षभित्र त्यहीँकै पानी हामीले पिउने, बाहिरबाट आएको पानी हामीले नपिउने, किनभने पानी फालाफाल छ, त्यत्रो हिमालय साइपाल हिमालको पानी हो, शुद्ध पानी हो, एकदमै गुणस्तरीय पानी हो। त्यसलाई हामीले अलिकति फिल्टर गरी बोतलमा प्याक गरेर गऱ्यौँ भने बजाङमा पनि त्यसको सबै ठाउँमा बिक्री हुन्छ,
र यहाँ कैलाली कमिसन पनि त्यसलाई पठाउन सकिन्छ। त्यो एउटा उद्योग हामीले निकट भविष्यमा नगर विकास कोषले लोन दिन्छौँ भनेर भनेको छ। हाम्रो काठमाडौँमा छ नि सिटी डेभलपमेन्ट फन्ड भन्ने, त्यसले लोन 90% त्यसले दिन्छ, 10% हामीले हाल्नुपर्छ। अनि एउटा पानी पर्छ उद्योग, हामीले अहिले डिपिआर तयार गर्दैछौँ, एउटा कन्सल्ट्यान्ट हामीले जिम्मा दिएका छौँ। हाम्रो यो अठारभित्र डिपिआर तयार हुन्छ, अनि साउँ भन्दा हामी त्यसलाई सम्बन्धित संस्थामा अप्लाई गरेर एक वर्षभित्रमा हामी बजारमा पानी पर्छ उद्योग त्यसलाई पिपिपी मोडेलमा जाने भन्ने मैले सोचाइराखेको छु। किनभने नगरपालिकाले आफूले उद्योग सञ्चालन गरेर त्यो चल्दैन, नगरपालिका एउटा विकास सम्बन्धी अफिस भए पनि राजनीति सम्बन्धी पनि अफिस हो, भोलि त्यसमा पोलिटिसाइज होला, कर्मचारी धेरै ओभर स्टाफिङ होला, नाफा हुन जाला भनेर हामीले पिपिपी मोडेल त्यसमा पब्लिकको सेयर पनि राख्ने त्यसरी त्यस्तो एउटा उद्योग खोल्ने विचार गरेका छौँ। अर्को एउटा पोर्सल हामीले तालिम गराएर सार्कीको एउटा गाउँमा हामीले छाला जुत्ता उद्योग अब म यहाँबाट गएपछि उद्घाटन गर्दैछौँ। हामीले मेसिन पनि मगाइसक्यौँ, 5 केटाहरूलाई हामीले तालिम पनि दिइसक्यौँ सार्की समुदायका। उहाँहरूले कम्तीमा त्यहीँ जुत्ता बनाएर त्यहाँको जो स्कुल बोर्डिङहरूमा लगाउँछन् नि त युनिफर्मको रूपमा, कम्तीमा त्यो जुत्ता त्यहीँ बनेर त्यहीँबाट सप्लाई होस् भन्ने हिसाबले त्यो पनि गरेका छौँ। र वडा नम्बर 4 हामीले अचार उद्योग खोल्ने यसपालि तालिम भएको छ, त्यहाँका महिलाहरूलाई आत्मनिर्भर गर्ने, अचार बनाउने, अचार बजारमा बेच्ने र केही नभए पनि एउटा एकल महिला गरिब मान्छे अति विपन्न जसको दिनमा 200 रुपियाँ पनि आम्दानी हुँदैन उनीहरूलाई त्यसमा इन्भल्भ गराएर त्यसबाट उनीहरू आत्मनिर्भर बनाउने त्यो खालको पनि हामीले गर्छौँ। यो अहिले जुन कुराहरू गरिराख्नु भएको छ तपाईँले अहिले धेरै सराहनीय कामहरू गरिराख्नु भएको रहेछ तपाईँले भनेअनुसार चाहिँ तपाईँहरूले त्यो नीति र कार्यक्रममा पनि यो कुरा लेख्नु भएको छ, खास गरी सम्पूर्ण महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति, आदिवासी, अल्पसङ्ख्यक लगायत पिछडिएको वर्गको सहभागितालाई विकासको मूल प्रवाहमा समावेश गराउने भनेर। यो चाहिँ यो अहिले जुन कुरा गरिराख्नु भएको छ यहाँले दलितको लागि, महिलाको लागि, अपाङ्गता भएका व्यक्तिहरू, यो सबै कुनै एउटा कार्यक्रमभित्र गरिराख्नु भएको छ कि या यो जस्तो अलि दीर्घकालीन कार्यक्रमभित्र हो कि या यो वर्षको मात्रै हो? दीर्घकालीन कार्यक्रमभित्र जस्तो मैले भने नि त महिला विकास समिति भने नि मैले महिला विकास समिति एउटा कानुन बनाएर कार्यविधि बनाएर त्योसँग गठन भएको छ। त्यसमा हामीले सबै पार्टी जो नगरपालिकाभित्र छन् सबै पार्टीको प्रतिनिधित्व गरेर हामीले समिति बनाएका छौँ। मेजर पोस्टमा त हामी जस्तो मेजर पार्टीलाई नै दिएका छौँ होइन, तर सबैलाई समेटेर त्यसमा कुनै राजनीतिक हिसाबले हामीले गरेका छैनौँ। जस्तो अहिले यो समितिले काम गर्छ 3 वर्षको अवधि छ, 3 वर्षपछि हामी अर्को समिति बनाउँछौँ। किनभने एउटै मान्छेले सधैँ गरिराख्ने कुरा भएन, जस्तो म मेयरबाट हटे पनि अर्को आउने मेयर साहबले पनि आफ्नो किसिमले गर्नु होला, तर मान्छे त त्यहीँको हुन्छ नि त। त्यसैले यो सधैँ कन्टिन्युएसन यसको हुन्छ कि, त्यस्तै दलित विकास समिति पनि कन्टिन्यू अगाडि जान्छ। त्यसमा भले पदाधिकारी चेन्ज हुँदै रहलान् होइन, अब राजनीतिक परिवर्तन अनुसार पदाधिकारी चेन्ज होलान्, त त्यहीँकै दलितहरूले मौका त पाउँछन् नि त। त्यसले गर्दा दलितहरूलाई हामीले नगरपालिकाले अलग खालको सम्बोधन गऱ्यो र हामीले अलग किसिमले हामीले एउटा विशेष किसिमले एड्रेस गऱ्यो भन्ने खालको एउटा विश्वास पनि पलाउँछ। र त्यसबाट एउटा बाटो पनि के खुल्छ भने हामीले नगरपालिकामा त्यत्रो साधन स्रोत छैन, तर उहाँहरूले यहाँ प्रदेशमा केन्द्रमा गएर केही साधन स्रोत ल्याउन सक्नुभयो, एनजिओ आइएनजिओले पनि सहयोग गर्यो भने त्यसबाट धेरै दलितहरूका लागि एउटा आत्मनिर्भर बाटो, जस्तो यसबेर वर्ष पनि 5 लाख रुपियाँ यो प्रदेशको आन्तरिक जुन हाम्रो मामिला मन्त्रालय छ नि त्यहाँबाट 5 लाख रुपियाँ त्यो समितिमा गएको छ र त्यसबाट कार्यक्रम भएको छ दलितहरूको लागि। ठिक, त्यसो भए यो 2 वर्षमा सरले अहिले धेरै काम गरेको कुराहरू यहाँ प्रस्तुत गर्नुभयो, निकै ठुल्ठुला कामहरू यसो हेर्दाखेरि अरूले सिक्नुपर्ने खालका कामहरू पनि गरेको यहाँले भन्नुभयो। त्यसो भने यो 2 वर्षमा यहाँले गर्नुभएको कामका सबभन्दा आफूलाई एकदम सन्तोष लागेको कुनै काम छ त्यस्तो? अब तपाईँले भने जस्तो 2 वर्षमा धेरै काम गरेको कुरामा चाहिँ म सहमत छैन, म धेरै काम गरेँ भनेर भन्दिनँ। किनभने त्यहाँ कतिपय मान्छे चेतरा बजारले केही पनि गरेन पनि भनिराखेका छन् मलाई, म आफै पनि सन्तुष्ट छैन। हेर्नुहोस्, यो मैले हजुरलाई योजना सुनाएँ त यसको फल जनतामा गइसकेको छैन नि, जस्तो पानी पर्छ उद्योग स्थापना भएको छैन। अब पानी पर्छ उद्योग कुरा गऱ्यो चेतरा बजारले भन्यो भने त मान्छे हाँस्छन् नि त, अहिले योजनामै छ नि त त्यसको, किनभने प्रतिफल जनतामा गइसकेको छैन। एमबिओएसको कुरा त सबैले प्रश्न गरेका छन्, यो 2 समिति यो पनि सबैले एउटा नयाँ कुरा हो, यसबाट सबैले सिक्नुपर्छ भनेर हाम्रो कार्यविधि अरूले पनि मागिरहेको अवस्था छ। एउटा दीर्घकालीन त्यसको असर हुन्छ, अहिले तुरन्त यसबाट कुनै प्रतिफल प्राप्त हुँदैन, त्यसैले योजना बनाएका छौँ। नगर्न सकिए पनि केही काम, जस्तो चैनपुर बजारलाई सफा गर्न सकेको छैन मैले, ऐन चाहिँ बनाएँ, अब त्यहाँ जनताले पनि सहयोग नगरिनु भने राति कुलोमा फोहोर फालिदिन्छ, हेर्नुहोस् राति पोलिथिन लगाएर बाटोमा फालिदिन्छन्। अब त्यो कुलोमा फोहोर फाल्दा त्यो जाम हुन्छ, त्यसलाई दण्ड गर्ने भनेर त हामीले बनाएको छौँ, सिसिटिभी पनि राख्यौँ हामीले बजारमा, त त्यसलाई अझ फोहोर फाल्ने मान्छेलाई
एउटा यो दण्डको दायरामा हामीले ल्याउन सकेका छैनौँ। अब हामीले प्रत्येक घरमा 100 रुपियाँ महिनाको उठाउने गरेर एउटा कार्ड पनि छाप्दैछौँ, फोहोर मैलाको व्यवस्थापन, त्यो हामीले पूर्ण गर्न सकेका छैन। त्योमा मेरो धेरै आलोचना पनि भयो, 2 वर्षमा यो गर्न सकेन भनेर। तर अब हामी गर्ने करिब करिब धेरै कुरा हामीले तयारी गरेर अब त्यसलाई फाइनल उसमा अब 6 महिनाभित्रमा ल यो चैनपुर बजार सफा हुन्छ भन्ने मलाई लागेको छ। अहिले डस्टबिन पनि हामीले बनाउन अर्डर गरेका छौँ, बजारमा डस्टबिनहरू पनि राख्ने, अनि घर घरमा गएर मान्छेलाई फोहोर कुहिने र नकुहिने छुट्याउन लगाउने, अनि एउटा कार्ड बनाउने, महिनाको 100 रुपियाँ त्यसलाई तिर्न लगाउने, त्यसरी त्यसलाई अलिकति व्यवस्थित गर्न बाँकी छ। र 2 वर्षको कार्यकालमा म आफू सन्तुष्ट छैन। हेर्नुहोस्, मैले धेरै काम गरौँला भन्ने सोचेको थिएँ, तर अब धेरै बाधा व्यवधानहरू छ। अब एउटा हाम्रो बहुमत पनि छैन पार्टीको, सबै पार्टीलाई मिलाएर लग्नुपर्छ, त्यसले गर्दाखेरि चुनौतीहरू धेरै छन्। तैपनि हामीले अहिलेसम्म बहुमतको आधारमा निर्णय गरेका छैनौँ, सबै नै हाम्रो सर्वसम्मतिले अब कहिलेकाहीँ बैठकमा सरकार सरकारी डिस्कसन पनि हुन्छ, त्यसलाई एउटा द्वन्द व्यवस्थापनको विधिबाट हामीले जानुपर्छ र सबै साथीभाइले सँगै लगेर जानुपर्छ। राजनीतिमा विभिन्न मतभेद त हुन्छन्, तैपनि अब कतिपय कामहरू हामीले सुरु गरेका छौँ र कतिपय कामहरू गर्दैछौँ। एउटा मास्टर प्लान पनि बनाउनु पर्नेछ, जयप्रसिद्ध नगरपालिकाको मास्टर प्लान विषयमा हामीले सोचेका छौँ, अनि त्यसलाई हामीले डिजिटलाइज गर्ने, हरेक कुरामा जयप्रसिद्ध नगरपालिकालाई अब यो डिजिटल सिस्टममा लग्ने र त्यहाँ ओडामा भएका कुराहरू पनि सबै नगरपालिकालाई तुरन्त थाहा हुने र नगरपालिकाको सबै सूचना पनि डिजिटल प्रणाली मार्फत जाने, यो खालको सिस्टममा पनि लग्न खोजेको छु। अघि सरले सुरुमै यो प्रदेश सरकार सङ्घ सरकारबाट भइरहेका अवरोधहरूको बारेमा कुरा गर्नुभयो, तर अब हाम्रो संविधानले त 3 तहको सरकारहरूमा सहतेतो समन्वय सहकार्य यसलाई मूल मर्मका रूपमा राखेको छ। अहिले चाहिँ अब नजिकै छ प्रदेश सरकार पनि, कस्तो छ सर यो संविधानको मूल मर्म अनुसार? प्रदेश सरकार संविधानको मूल मर्म अनुसार हिँडेको छैन, प्रदेश सरकारले आफ्नो अस्तित्वसम्म देखाउन सकेका छैन। हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिउँ, उहाँहरूको योजना बाँड्ने विधि कस्तो भने, पोहोर साल सामाजिक विकास मन्त्रालयबाट योजनाहरू बाँडिए, हाम्रो सहरमा गाउँको नगरपालिका त्यहाँ अफिस नै सामाजिक विकास कार्यालयको त्यहीँ छ, हामी कहाँ एउटा पनि योजना दिनु भएन, 0। अर्को एउटा गाउँपालिकामा 8 योजना छन् उहाँहरूका, अनि मैले त्यहाँ मिटिङमा भने, म त यो मिटिङ बहिष्कार गर्नु भएर आएको, तपाईँहरूको अफिस यहाँ छ हाम्रो नगरपालिकामा, यहाँ अफिस राख्नु भएको छ, योजना चाहिँ एउटा पनि दिनुभएको छैन, आफैले लाज लाग्नुपर्ने हो सामाजिक विकास मन्त्रालयलाई, तर यस्तै अवस्था छ। त्यसैले अर्कोचोटि पनि यस्तै भयो भने यो मिटिङमा म आउँदिनँ है भनेर पोर्साल त्यहाँ भनेर आएको। अब प्रदेश सरकारको अहिलेसम्म जस्तो त्रिलोचन भट्ट मन्त्री हुनु, उहाँले के गर्नुभयो त? कमल शाहजी मुख्यमन्त्री, उहाँले के गर्नुभयो त? कम्तीमा यो प्रदेश सरकार अहिले सुदूरपश्चिम सबभन्दा गरिबीमा पछाडि, सबभन्दा गरिबीमा भयो, 34% हाम्रो गरिबीको रेखा पनि छ, कर्णाली पनि सुदूरपश्चिमभन्दा अगाडि गइसक्यो। हेर्नुहोस्, कम्तीमा एउटा मुख्यमन्त्रीको पालामा सुदूरपश्चिम एउटा उद्योग त स्थापना होस् नि त, कम्तीमा एउटा उद्योग, त्यसमा कम्तीमा धेरै गर्नु पर्दैन, 1 अरब लगानी गरेर त पुग्छ त, एउटा उद्योग बन्छ नि त। उहाँले 1 अरब लगानी गरेर कुनै, अस्ति म इन्डिया गएको थिएँ घुम्न, आउँदा अत्तरियामा मसँग मेरा भाइहरू अरू जानुभएको थियो, उहाँहरू चिनी किन्नुभयो क्या त्यहाँ तल त्यो उसमा पलियामा, चिनी किन्नु उहाँहरूले, यहाँ चिनी सस्तो छ घर लगाउनु पऱ्यो भनेर। त्यस्तै एउटा राम्रो चिनी मिल पनि त सुदूरपश्चिममा स्थापना गर्न सकिन्थ्यो होला नि त, लाग्ने हो भने। त्यतातर्फ कुनै उहाँ यो पद्म सरकारको पहल देखिँदैन। अब हाइड्रो पावर भन्नुहोस्, एउटा हाइड्रो पावरलाई बनाउन सक्दैन र सुदूरपश्चिम सरकारले? अहिले म बझाङमा हुनु, हामीले अहिले गरिराखेका छौँ प्राइभेट सेक्टरले, अब मेरै नगरपालिकामा एउटा मेरै गाउँमा 87 मेगावाटको योजना अब सुरु हुँदैछ। हेर्नुहोस्, यो चिलिमेको तर्फबाट, अनि 13 मेगावाटको एउटा योजना चालु छ यो प्राइभेट सेक्टरबाट, हामीले कहिले कन्ज्युमरका साथीहरूले गरिराख्नु भएको छ प्राइभेट सेक्टरमा। 100 मेगावाटको त हाम्रो जयप्रसिद्ध नगरपालिकामा अब 3-4 वर्षभित्र बिजुली बल्दैछ। 210 मेगावाटको माथि तलकोटमा नेपाल विद्युत प्राधिकरणबाट त्यो अहिले टनेल खन्न सुरु भइसक्यो। 240 मेगावाटको साइपालमा त्यसको अध्ययन हुँदैछ, सार्वजनिक सुनवाई एकपल्ट भइसक्यो। 50 मेगावाटको एउटा अर्को साइपालमा हुँदैछ। बझाङ त यो एउटा इलेक्ट्रिसिटीको हब नै बन्दैछ अरूको, र हामीले अब त्यो प्राइभेट सेक्टरले त्यति गरिराखेको छ भने, कम्तीमा प्रदेश सरकारले एउटा 100 मेगावाटको योजना त गरेर देखाओस् नि त, अथवा कुनै संस्थासँग मिलेर त्यसको मोनिटरिङ गरोस्, त्यसको लिडरसिप गरोस्, र कुनै संस्थालाई जिम्मा दिएर फलाउने ठाउँमा बाजुराको बुढी गङ्गामा गर्ने, अथवा असमको साँपेमा गर्ने, त्यहाँ पनि बुढी गङ्गा छ,
जहाँ गर्ने हो अथवा दार्चुलामा चमेलिया माथि गएर तल बनाउने यतिका खोलाहरू छन् नि त, यस्तो खालको प्लानिङ प्रदेश सरकारबाट होस् भन्ने हामी चाहन्छौँ। जसबाट दिगो विकास पनि होस् र गरेको पनि देखियोस्, कम्तीमा एउटा मुख्यमन्त्रीको पालामा एउटा पछिको मान्छेले सम्झिने त्यस्तो खालको योजना सुरु होस् भन्ने हामी चाहन्छौँ। र प्रदेश सरकारले पनि जो संविधानको भावना र यो अक्षर छ नि त, त्यो अनुसार हाम्रो यो संघीयता कस्तो भन्नुहुन्छ भने हाम्रो कोअपरेटिभ हो के, एकअर्कालाई सहयोग गर्ने, एकअर्का बिचमा समन्वय गर्ने र आफ्नो अधिकार प्रयोग गर्ने र आपसमा परेका समस्याहरूलाई समन्वय गर्ने, त्यस्तो खालको सहकारितामूलक हाम्रो संघीयता हो। त्यो स्पिडलाई बुझेर हामीले जस्तो प्रदेश सरकारले पनि एउटा यो क्याटागोराइज गर्नु पऱ्यो के, क्याटागोराइज भनेको के भने प्रदेशले कतिसम्मको योजना बनाउने र स्थानीय सरकारले कतिसम्मको योजना बनाउने। अब 50,000-1,00,000 रुपियाँ प्रदेशले बाँड्ने होइन नि त पत्रकारजी, त्यो त स्थानीय तहलाई जिम्मा दिनु पऱ्यो नि त। उहाँहरूले अलिकति ठुलो 50,00,000 एक करोडको सङ्घीय सरकारले 3 करोडभन्दा माथिको गर्नु पऱ्यो, प्रदेश सरकारले 1 करोडभन्दा माथिको गर्नु पऱ्यो। त्योभन्दा सानो रकम त स्थानीय तहलाई दिए हुन्छ नि त, ल तपाईँहरूलाई हामीले यति दियौँ तपाईँहरू यसरी गर्नु होला, सुझाव सुझाव दिए पनि हुन्छ। अब 50,000 पनि प्रदेश सरकारले बाँड्नै पर्ने, त्यही त्यही ठाउँमा स्थानीय तहले 50,000 दिएको छ, त्यहीँ प्रदेश सरकारले 1,00,000 रुपियाँ दिएको छ, त्यहीँ केन्द्रले 2,00,000 दिएको छ, यो त होइन नि त वास्तवमा विकासको मोडल, यो होइन नि त, यस्तो यसबाट बुझ्नु पऱ्यो हामी। सही हो, सही सही भन्दै हुनुहुन्छ। तर अहिले अब प्रदेश सरकारको आर्थिक यो नयाँ आर्थिक वर्षको बजेट बन्दैछ, अहिले धनगढीमा धेरै पालिकाकोबाट फाइलहरू बोकेर कतिपय जनप्रतिनिधि कतिपय बिचका मध्यस्थकर्ता या बिचौलियाहरू अहिले विकास त्यो बजेट राख्नको लागि एकदमै निकै धाइरहेछन् धनगढीमा, के भन्नुहुन्छ यसबारेमा? तपाईँले भेट्नुभन्दा पहिला म हाम्रो नीति आयोगका उपाध्यक्ष गणेश विश्वकर्मा अहिले नियुक्ति भनेको छ, जो मेरो छिमेकी गाउँले हुनुहुन्छ, हाम्रो घर वारिपारी पर्छ नदीवारिपारी, उहाँ मेरो साथी पनि हुनुहुन्छ, उहाँलाई मैले अहिले बधाई दिन गएको थिएँ, बधाई पनि दिएँ, उपप्रमुखजी र म दुवैजना थियौँ, अनि उहाँलाई मैले केही सरसल्लाह पनि दिएँ। अब यो कस्तो भने त्योभन्दा पहिला अनुउपाध्याय जो एउटा विज्ञ पनि हुनुहुन्थ्यो, उहाँ नेपाल सरकारको सचिव भइसकेको एउटा जलस्रोतविद हुनुहुन्थ्यो, उहाँले एउटा यो प्रोजेक्ट ब्याङ्क भन्ने स्थापना गरेर जानुभएको रहेछ। त्यो प्रोजेक्ट ब्याङ्कमा पालिकाहरूबाट योजनाहरू माग्ने अनि त्यो ब्याङ्कमा राख्ने, तिनीहरूलाई मात्रै अनि प्रदेश सरकारले बजेट विनियोजन गर्ने। अनि सांसदजीहरूले के भन्नुभएको छ भने त्यसलाई त हामी मान्दैनौँ, त्यो पालिकाले दिएको मात्र कहाँ हुन्छ, हामीले हाम्रो योजना पनि हुनु पऱ्यो भनेर उहाँहरू भन्दै हुनुहुन्छ भन्नुभयो। मैले भने उहाँहरूका योजनाहरू पनि मुख्यमन्त्रीजी कहाँ पेस गर्ने अनि त्यो ब्याङ्कमा राख्ने, प्रोजेक्ट ब्याङ्कमा, त्यो पालिकामा राख्नुपर्छ भन्ने कानुन त छैन नि त। पालिका ब्याङ्क भनेको प्रदेश सरकारको हो, उसले कहाँबाट योजनाहरू माग्ने, कसरी कलेक्सन गर्ने भन्ने त आफ्नो विधि हो नि त। पालिकाको मागेको पनि त्यहीँ राख्ने प्रोजेक्ट ब्याङ्कमा, अनि मान्यजीहरूले दिएको पनि त्यहीँ राख्ने प्रोजेक्ट ब्याङ्कमा, अनि त्यही ब्याङ्कमा प्राथमिकता अनुसार त्यही योजनामा विनियोजन गर्ने, त्यो एउटा विधिमा गयो त भइहाल्यो, त्यो कुनै ठुलो समस्या होइन भएर मैले त्यहाँ भने। अब यो के छ भने प्रदेश सरकारको हरेक जिल्लामा त्यहाँ उ छ नि त, आफ्नो अफिसहरू छ, त्यहीँबाट योजनाहरू माग गरेर अनि त्यसैलाई सर्ट आउट गरेर त्यसलाई प्राथमिकरण प्रायोरिटाइजेसन गरेर अनि योजना बनाए भइगयो त प्रदेश सरकारले। होटल होटलबाट मगाउनु पर्ने, अब जस्तो फाइल बोकेर आउने त अब हाम्रो कर्तव्य नै हो फाइल बोकेर आउने, होइन अब हामीहरू त माग गर्छौँ उहाँहरूसँग, ल हामीसँग यति साधन स्रोत कम छ, अब तपाईँले सक्नुहुन्छ गरिदिनु, जस्तो मैले पनि भनेर आएँ, म कहाँ यो समस्या टिपाएर आएँ मैले उहाँलाई, यो समस्या पर्मुछ अब सक्यो भने यसमा गरिदिनु होला भनेर आएँ, होइन उहाँले पनि आफ्नो प्रयास गर्छु भन्नुभयो। आज मैले मुख्यमन्त्रीलाई भेट्ने टाइम मागेको थिएँ हजुरले फोन गर्नुभन्दा पहिला, मुख्यमन्त्रीले आज बिजी हुनु, सायद काठमाडौँ हुनुहुन्छ कि, सायद आज बिजी हुनुहुन्छ, आज हुँदैन भोलि भेट्नु भन्नुभयो उहाँको सचिव, हाम्रै बझाङकै एकजना भाइ हुनुहुन्छ, भोलिको लागि काम मिलाउँला भन्नुभयो, ठिक छ भोलि भेटौँला भनेर भने, होइन। अनि त्यहाँबाट हामी सामाजिक विषय मन्त्रालयमा पनि छिरिया थियौँ आज उपप्रमुखजी र म अघि, त्यहीँबाट मैले फोन गरेको थिएँ हजुरलाई, त्यहाँ सचिवजी पनि हुनुहुन्थ्यो हुनुहुन्नथ्यो, अनि उपसचिव हाम्रो गणेश बहादुर सिंह बझाङ उहाँ पनि हुनुहुन्थ्यो हुनुहुन्नथ्यो, सचिव काठमाडौँ जानुभएको रहेछ, त्यसले त्यहाँ केही कुरा हुनु भएन, अब तलका अरूसँग के कुरा गर्ने, कम्तीमा मन्त्री र सचिव त हुनु पऱ्यो नि त। त्यसैले अब हाम्रो प्रयास त हामीले आफूलाई परेका समस्याहरूको लागि हामीले प्रदेश सरकारलाई पनि गुहार्ने, सङ्घीय सरकारले हाम्रो कर्तव्य हो, त उहाँहरूले आफ्नो साधन स्रोत अनुसार अब कहाँ के दिन सकिन्छ के गर्न सकिन्छ त्यो त उहाँहरूको प्रदेश सरकारको काम हो नि त। प्रदेश सरकारले हामीलाई, हामी आफै योजना बनाउँछौँ, भूगोल त हामी कहीँ बनाउने हो नि त, कुनै छुट्टै भूगोल त छैन,
सबैलाई समानुपातिक प्रत्येक जिल्लालाई यति यति हामी गर्न सक्छौँ, 88 पालिका छ, एउटा पालिकामा कम्तीमा यस्तो हामीले एउटा योजना दिन सक्छौँ अथवा कति दिन सकिन्छ त्यो त आफ्नो प्राथमिकीकरण त उसले प्रदेश सरकारले गर्न सक्नु पऱ्यो। तर अब आजसम्म मुख्यमन्त्री जब बन्नुभयो मन्त्रीमण्डल विस्तार भएको छैन, बजेट 1 गते ल्याउनुपर्ने होला, त्यसो भएको हुनाले यस्तो किसिमको एउटा पोलिटिकल इन्स्टेबिलिटी होइन को अवस्थामा प्रदेश सरकारले राम्रोसँग स्मुथली काम गर्न सक्दैन। अब जाँदा जाँदै त्यसो हो भने अब 2 वर्ष भयो सरले आफैले भनिसक्नु भयो म आफ्नो कामबाट धेरै सन्तुष्ट छैन भनेर, तर पनि केही गर्न खोज्दैछु भन्नुभयो। अब 3 वर्ष बाँकी छ सरको मेयरको कार्यकाल, त्यो आफूबाट आफ्नो कार्यकालबाट विदाई लिएर जय पृथ्वीका जनतासँग हात जोडेर जाने बेलामा कस्तो किसिमको नगरपालिका छोडेर जानुहुन्छ? एउटा मास्टर प्लान पनि मैले बनाएर जाउँला भन्ने सोचेको छु। जय पृथ्वी नगरपालिकाको 10 वर्षमा के गर्न सकिन्छ, 20 वर्षमा के गर्न सकिन्छ, दीर्घकालीन अल्पकालीन एउटा मास्टर प्लान पनि मैले बनाउने मेरो माइन्डमा छ। अब त्यसलाई खर्च लाग्छ, त्यो पनि एउटा बनाएर जाउँला भन्ने सोचेको छु। बाँकी अब त्यहाँको बाटोघाटो पूर्वाधार त्यो त आफ्नो ठाउँमा सधैँ छ। एउटा दुईवटा मैले एउटा यो फोहोर व्यवस्थापनलाई एकदम सिस्टममा राखेर भोलि पनि सिस्टमले काम गर्ने गरी फोहोर व्यवस्थापनलाई दिगो रूपमा त्यसलाई व्यवस्थित गर्ने एउटा त्यो छ। एउटा विपद व्यवस्थापन डिजास्टर म्यानेजमेन्टको लागि पनि अहिले हाम्रो नेपाल नै डिजास्टरको हाई रिस्कमा छ, बझाङ पनि हाई रिस्कमा छ, कुनै पनि बेला ठुलो खालको भुइँचालो जान सक्छ, त्यसका लागि हामीले पूर्व तयारी गर्नुपर्छ र भुइँचालो जाँदा कमभन्दा कम क्षति कसरी हुनसक्छ र रेस्क्यु कसरी गर्न सकिन्छ त्यसमा हामी के गर्न सक्छौँ भन्ने, जस्तो हामी कहाँ अहिले एउटा दमकल मात्र छ हेर्नुहोस्, एम्बुलेन्स पनि हामीसँग अहिले छैन, पहिला एम्बुलेन्स थियो त्यो एक्सिडेन्टमा परेछ अघिल्लो पर, अहिले एउटा एम्बुलेन्स हामी खोजिराखेका छौँ। अब कहीँ दमकल अगाडि जाँदा एम्बुलेन्स त्यसको पछाडि जानुपर्छ नि त। नगर प्रहरी हामीले मभन्दा अघिल्लो मेयर साहबले भर्ना गरेर जानुभएको थियो, हामीले तालिम गराएका छौँ तिनीहरूलाई, फायर फाइटिङको तालिम तिनले गरेको छ। अब यो हाम्रो संविधानले जे हामीलाई प्रमुख जिम्मेवारी भनेर तोकेको छ हामीले त्यसैमा टेकेर हामीले काम गर्नुपर्छ र त्यसैमा टेकेर हामीले सुशासन एउटा सिस्टम बसालेर आफूलाई प्राप्त यो साधन स्रोतको सदुपयोग गरेर र जनताहरूलाई एउटा राम्रो म्यासेज ल मैले यति गर्न सकेँ, अब सबै मेरै पालामा विकास पुरा हुन्छ भन्ने पनि हुँदैन, यो किनभने निरन्तर प्रक्रिया हो। अब हामीसँगको कुरा के हो भने यो पास्ट इज पास्ट फ्युचर इज डार्क प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम भन्छ नि त इङ्ग्लिसमा। हामीले के भने फ्युचरतिर पनि हामीले धेरै हेर्नु हुँदैन र पास्टतिर पनि धेरै, आफूलाई यो समयको हामीले सदुपयोग गर्नुपर्छ र आफ्नो पालामा म्याक्सिमम् काम समयको सदुपयोग गर्न सक्यो र म्याक्सिमम् साधन स्रोतको सदुपयोग गर्न सक्यो भने आफूलाई आत्मसन्तुष्टि हुन्छ। म धेरै प्रचारको लागि पनि काम गर्दिनँ हेर्नुहोस्, म त यो गरेँ त्यो गरेँ भने प्रचार गर्ने मिडियाबाजी गर्ने मेरो बानी छैन, यद्यपि म पनि तपाईँ जस्तो सानोतिनो पत्रकार पनि हो, मैले पत्रकारिता पेसा पनि काठमाडौँ अवस्था मैले गरेको हो, म सानोतिनो लेखक पनि हुँ, लेख पनि लेख्छु र म इतिहासको विद्यार्थी पनि हो, मैले इतिहासमा मास्टर डिग्री गरेको छु र मैले बझाङको आधुनिक इतिहास लेख्दै पनि छु, मैले आधा लेखिसकेका छु, अब अलिकति रिसर्च गर्न बाँकी छ, म मेयर हुँदै त्यो पहिले प्रकाशन गरौँला भन्ने सोचेको छु। बझाङको आधुनिक इतिहास नेपाली एकीकरण पछिको अवस्थालाई समेटेर एउटा बझाङको बारेमा जानकारी दिने उद्देश्यले त्यो आधुनिक इतिहास लेख्दैछु मैले। मैले थेसिस पनि त्यसैमा लेखेका थिएँ, यो मास्टर डिग्री गर्दा बझाङमा जनआन्दोलनको इतिहासमा मैले थेसिस लेखेको हो, त्यसै त्यो पनि मेरो सोचाइ छ। र अहिलेसम्म अब पदमा जाँदा मान्छेहरूले असन्तुष्ट व्यक्त गर्छन् त धेरै मलाई नराम्रो काम गरेको भनेर कसैले आक्षेप गरे पनि मलाई लाग्दैन। र अस्ति जय पृथ्वी नगरपालिका यो हाम्रो तत्कालीन सांसद प्रदेश सांसद र तत्कालीन मन्त्री पृथ्वी बहादुर सिंह हाम्रो एकदमै आदरणीय साथी घनिष्ठ साथी उहाँको देहावसान दुर्घटना भयो, त्यसपछि त्यहाँ निर्वाचन भएको थियो, निर्वाचनमा मैले अब यसलाई अफ द रेकर्ड राख यसलाई चाहिँ उष्ण नगरिदिनु होला यो तपाईँलाई मैले पर्सनल्ली भनेको क्यामेराले ए त्यसलाई एडिट गरिदिनु पर्ला। त्यसो भए यसपालि 500 मत नेपाली काङ्ग्रेसले बढी पायो त्यो जयपुर नगरपालिकामा, जहाँ मैले 74 मा 80 मतले हारेको थिएँ, अहिले 500 मत नेपाली काङ्ग्रेसले त्यो नगरपालिकाबाट बढी पाएको छ। अब त्यसमा त्यसको पनि केही न केही कारण त अलिकति सकारात्मक प्रभाव परेको हुनाले होला नि त। ठिक छ, यो
हस् तपाईका सबै अभिलाषाहरू सपनाहरू पूरा हुन् यो उसमा मौका दिनुभयो यसको लागि म धेरै आभारी छु धन्यवाद दिन चाहन्छु त धेरै म प्रचारमुखी पनि छैन हरको किनभने काम गरेपछि त्यसो त आइहाल्छ लाइमलाइटमा भन्ने म विश्वास राख्छु हस् त आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो आदरणीय दर्शकवृन्द आज हामीले सुदूरपश्चिम प्रदेशको एक सुदूर पहाडी जिल्ला बझाङको जय पृथ्वी नगरपालिकाका प्रमुख चेतराज बजालजीसँग कुराकानी गऱ्यौँ अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्कार।